बढी र गौरवान्वित महसुस गरिरहेको मौकामा बडमानी सरकार तथा हाम्रो ट्रस्टी संरक्षिका पनि भनिबसेकोमा हामी हर्षित र अति आभारी छौँ। यहाँ उपस्थित हुनुभएका पूर्व युवराज श्री पारस वीरविक्रम शाह, हिमानी कोषकी अध्यक्ष पूर्व युवरागी श्री हिमानी राज्यलक्ष्मी देवी शाह, उपाध्यक्ष श्री प्रेरणा राज्यलक्ष्मी देवी सिंह, दिलासा राज्यलक्ष्मी देवी राणा र हिमानी कोषका अन्य सञ्चालक समितिका सदस्यज्यूहरू तथा मेरा कर्मचारी मित्रहरू, नेपालका लागि महामहिम राजदूत श्री मासासी ओगावाज्यू, जापानी राजदूतावासका अन्य पदाधिकारीज्यूहरू, जोडोसु बुद्धिस्ट अर्गनाइजेसनका पदाधिकारीज्यूहरू, पालुङका नगरपालिकाका नगर उपप्रमुखज्यू, पानपा प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुखज्यू, जिल्ला आयोजना कार्यान्वयन इकाइका इन्जिनियरज्यू, पानापा वडा चारका अध्यक्षज्यू, पानापा वडा पाँचका अध्यक्षज्यू, स्थानीय शिक्षा अधिकारीज्यू, यहाँ उपस्थित जिम्मेवार राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्री भवानी माध्यमिक विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, श्री भवानी माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यू र सहायक प्रधान अध्यापकज्यू, श्री भवानी माध्यमिक विद्यालयका संस्थापक तथा प्रतिनिधिज्यूहरू, शिक्षक तथा कर्मचारीहरू, पूर्व प्रह तथा पूर्व शिक्षकज्यूहरू, विद्यालयका सम्पूर्ण छात्र छात्राहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, मेरा संसारकर्मी तथा पत्रकार मित्रहरू, साथै पालुङकावासी गोर्खाका आदरणीय जनसमुदायमा हिमानी ट्रस्टको सदस्य सचिवको हैसियतले म श्री मल्ल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। हिमानी ट्रस्टको उद्देश्य अनुरूप शिक्षा, स्वास्थ्य, वातावरण र दैविक प्रकोप जस्ता विषयमा काम गर्दै आइरहेको कुरा सबैलाई सर्वविदितै होला र नथापामा अवगत गराउन चाहन्छु। 2076 साल वैशाख 12 गते विनाशकारी भूकम्पले श्री भवानी माविको पुरानो भवनलाई क्षतिग्रस्त बनाएको दुःखद अवस्थामा नेपाल सरकारबाट पुनर्निर्माण गर्ने स्वीकृति पाए मङ्सिर 19 2073 सालमा शिलान्यास गरी हामीले 14 महिना अवधिको निर्माण कार्य करिब 1 वर्षभित्रै निर्माणमा सम्पूर्ण कार्य सुसम्पन्न गरी यस विद्यालय भवन विद्यालयमा हस्तान्तरण गर्न पाएकोमा हामी धेरै हर्षित र गौरवान्वित भएका छौँ। भगवान्ले यस्तो दैवी प्रकोप कहिले पनि नल्याउन्, कथम कदाचित यस्तो घटना घट्न गएमा यहाँका बासिन्दाहरूले यस विद्यालय भवनमा आश्रय पनि लिन सक्नेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। यस शुभ अवसरमा बोल्न पाउँदा म धेरै हर्षित छु र बोल्न त मलाई धेरै नै मन थियो, तर मैले टुङ्ग्याउन अगाडि सबै सहकार्य गर्न सहज बनाइदिएका निकाय तथा व्यक्तिलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसमा विभिन्न सरकारी निकायहरूमा नेपाल सरकार राष्ट्रिय पुननिर्माण प्राधिकरण, केन्द्रीय योजना कार्यान्वयन इकाइ, जिल्ला योजना कार्यान्वयन इकाइ, समाज कल्याण परिषद, राजदूतावासमा नेपालका लागि जापानका महामहिम राजदूत मासामी खिसाईको, जापानी राजदूतावासका अन्य पदाधिकारीज्यूहरू, नेपालका लागि पूर्व महामहिम राजदूत मासासी ओगावा, जोडोसु बुद्धिस्ट अर्गनाइजेसनका पदाधिकारीज्यूहरू, सम्पूर्ण इन्जिनियरिङ टिममा इन्जिनियर डाक्टर राजा सुवाल, डाक्टर रेखा श्रेष्ठ, इन्जिनियर विजय तुलाधर, आर्किटेक्ट विमला तुलाधर, फिल्ड इन्जिनियर प्रज्वल थुम्पाका, कन्ट्राक्टर टिमका सम्पूर्ण पदाधिकारीज्यू तथा कामदार साथीहरू, कन्काई इन्टरनेसनल प्राइभेट लिमिटेड, नीलम प्रसाद मैनालीज्यू, मेरा सहकर्मी मित्रहरू भगीरथ गुरुङज्यू र अन्य मित्रहरू, हिमानी ट्रस्टका सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं सरकारवाला सबै र श्री भवानी माविका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राध्यापकज्यू, सहप्राध्यापकज्यू, शिक्षक तथा कर्मचारीहरू, विद्यालयका सम्पूर्ण विद्यार्थी छात्र छात्राहरू, साथै पालुङकावासी गोर्खाका आदरणीय जनसमुदायमा हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।